नमस्कार नमस्कार सबैजनालाई। म आज एमबीएस चौथो सेमेस्टरमा पढाइ हुने मार्केटिङमा पढाइ हुने एउटा विषय ब्रान्ड म्यानेजमेन्ट स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट सम्बन्धी युनिट 1 देखि 5 सम्म भिडियोहरू पेश गर्न गइरहेको छु र अहिले चाहिँ यो भिडियोमा चाहिँ युनिट 1 यानि कि इन्ट्रोडक्सन को बारेमा केही कुरा व्यक्त गर्न गइरहेको छु। हजुरले एक्जाम पनि नजिकै छ, एक्जामको लागि पनि सजिलो हुने गरी यो भिडियो तयार पारिएको हो। र के हो त स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट जुन हामी सब्जेक्ट पढ्छौँ एमबीएस चौथो सेमेस्टरमा, स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट के हो त भन्ने कुरा हेर्छौँ अनि त्यसपछि हामी युनिट 1 मा प्रवेश गर्छौँ। हुन्छ स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट, what is strategy, what is brand, and what is management? We all know, we are all familiar with the terms strategic, brand, and the management. यो जुन सुरुको वर्ड छ स्ट्र्याटेजी, यो हामी सबैलाई थाहा छ, यो भनेको प्लान ट्याक्टिक्स भन्दा अलि ठुलो कुरो हो। अलि रणनीति भनिन्छ यसलाई। ट्याक्टिक्स, प्लान, स्ट्र्याटेजी, मिसन, भिजन हुन्छ। हामी चाहिँ यहाँ कुरा गर्छौँ स्ट्र्याटेजीको। हुन्छ स्ट्र्याटेजी यो प्लानिङ भन्दा अलिकति कसरी मिसनलाई भिजनलाई प्राप्त गर्ने त्यो कुरा हो स्ट्र्याटेजी। स्ट्र्याटेजिक ब्रान्ड, वाट इज ब्रान्ड त्यो हामी यसपछिको लेसनमा हेरिहाल्छौँ, यसपछि टपिक छ। अनि म्यानेजमेन्ट भनेको प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ, अथवा भनौँ न म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ्स डन थ्रु पिपल भनिन्छ हामी, होइन। सो स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्टमा हामी पढ्ने के हो त भन्दा बिल्डिङ, मेजरिङ एन्ड म्यानेजिङ ब्रान्ड इक्विटी, होइन। हजुरले एउटा डायग्राम ड्र गर्न सक्नुहुन्छ, यहाँ डायग्राम देखाएको छ है। ब्रान्ड इक्विटी भनेर लेख्ने, अनि बिल्डिङ, मेजरिङ र म्यानेजिङ ब्रान्ड इक्विटी। स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट भनेको इट रिभल्भ्स अराउन्ड ब्रान्ड इक्विटी। इट इज बेसिकली अबाउट ब्रान्ड इक्विटी। यसमा के गरिन्छ भन्दा बिल्डिङ गरिन्छ, सुरुमा बिल्ड गर्नु पर्यो, अनि मेजर गरिन्छ, नापिन्छ, चेक गरिन्छ, अडिट गरिन्छ, अनि म्यानेजिङ गरिन्छ। तीनटा कुरा हामीले डेफिनेसनमा राख्नुपर्ने हुन्छ। ओके, स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट भनेको के हो भनेर प्रश्न आएमा चाहिँ इट इज अबाउट बिल्डिङ, मेजरिङ एन्ड म्यानेजिङ ब्रान्ड इक्विटी। र यहाँ पिक्चरमा देखाइए अनुसार चाहिँ हजुरले देख्न सक्नुहुन्छ डाबर नेपालको लोगो। ल हेर्नु त, ब्रान्ड सम्बन्धी कुरा गर्नु पर्दाखेरि चाहिँ डाबर नेपालको पहिलेको लोगो, ल हेर्नु त, पहिलेको लोगो भनेको यस्तो खालको यो रुख बनियन ट्री, पुरानो प्रोटेक्सन गर्थ्यो, होइन। हामी बिरामी भयो भने, खोकी लाग्यो भने हामीलाई निको पार्ने ओर्ने त्यस्तो बुझिन्थ्यो डाबर भन्ने बित्तिकै, यस। तर अहिले चाहिँ डाबर नेपालले लोगोहरू निकै भयो चेन्ज भएको चाहिँ। यसरी पत्ता रङ्गी चङ्गी एकदम विभिन्न कलरको मल्टी कलरमा लिप्सहरू छ। यसले भन्छ के त भन्दा लोगो चेन्ज गर्यो, मार्केटिङ प्रोग्रामहरू चेन्ज गर्यो, सेलिब्रिटी इन्डोर्समेन्ट पनि चेन्ज गर्यो पहिले भन्दा। र अहिले चाहिँ सेलिब्रेट लाइफ, इन्जोय लाइफ भन्छ। पहिलेको नारा थियो प्रोटेक्सन, अहिलेको नारा छ इन्जोय लाइफ। हेर्नु त, डाबर नेपालको रियलकै कुरा गरौँ, रियल जुस, होइन। डाबर नेपालको हजमोला कतिवटा प्रोडक्टहरू छन्, हामी सबै एक्जाम्पलमा पछि पढ्नेछौँ अहिले। अनि वाइवाईको हेर्ने, वाइवाईको नाम पनि पहिले भन्दा चेन्ज भएको छ। अहिले वाइवाईले पहिले चाहिँ यसरी वाइ लेख्दाखेरि चाहिँ 4टा लाइन युज गर्थ्यो, होइन। यसले अलिकति बुझिँदैन रहेछ भनेर पछि उसले फेरि 3टामा अहिले सीमित गरेको छ लेख्ने क्रममा, ठिक छ। अनि जस ब्रान्डिङमा फोकस गर्छन् धेरैजना कम्पनीहरूले, प्रड्युसरले, उनीहरूको चिन्ता हुन्छ। अनि कसरी सानो सानो स्ट्र्याटेजी, सानो सानो ट्याक्टिकहरू पनि चेन्ज गर्न खोजिरहेको देख्न सकिन्छ। अनि द्याट इज अबाउट स्ट्र्याटेजिक ब्रान्ड म्यानेजमेन्ट, बिल्डिङ, मेजरिङ अनि म्यानेजिङ। रिब्रान्डिङ, यहाँ अलिकति टपिक आइहाल्यो, रिब्रान्डिङको कुरा गरौँ। अहिले फेयर एन्ड लभली भनेर जुन हाम्रो पहिलेदेखि नै हामीले जान्दै बुझ्दै आएको ब्रान्ड, ओल्ड ब्रान्ड हो, फ्यामिलियर ब्रान्ड हो। यस्तो खालको ब्रान्ड जुन हुन्छ यसलाई चाहिँ हामी के भन्छौँ भने पुरानो हजुरआमा हजुरबाको पालि एकदम धेरै वर्ष भयो नि त, यो इयर्स एन्ड इयर्स अगोको ब्रान्ड भएकोले यसलाई चाहिँ हामी ब्रान्ड हेरिटेज पनि भन्न सक्छौँ। हुन्छ ब्रान्ड हेरिटेज, हेरिटेज। ओके, सो फेयर एन्ड लभलीको एउटा ब्रान्ड हेरिटेज छ, उसले यो ब्रान्ड एसेट, उसले सम्पत्ति कमाएको ब्रान्ड हेरिटेज। फेयर एन्ड लभली जुन एकदम चलेको ब्रान्ड हो, अहिले उसले नाम के चेन्ज गर्नु पर्यो, ग्लो एन्ड लभली। विभिन्न कानुनी प्रक्रिया भएन, पुरा गर्नु पर्यो भनेर नाम चेन्ज गरेको हो। फेयर एन्ड लभलीले चाहिँ विज्ञापन गर्दाखेरि फेयर एकदम गोरो उज्यालो मान्छेहरू चाहिँ, गोरो मान्छेहरू चाहिँ सफल भएको, अनि काला मान्छेहरू चाहिँ असफल भएको, त्यस्तो खालको प्रेजेन्ट गरेको भनेर अहिले चाहिँ नामै फेयर हटाएर के राख्यो त, ग्लो एन्ड लभली।
राखेको छ। अब यो रिब्रान्डिङ गर्दाखेरि कतिको चलेको छ पहिले भन्दा भन्ने कुरो अब एसेसमेन्ट हामीले पनि आफै गर्न सक्छौँ होइन। तर जे होस् नाम चेन्ज गर्नु पर्यो, यसलाई भन्छ रिब्रान्डिङको एउटा इक्जाम्पल। ल हामी युनिट सुरु गर्छौँ। युनिट 1 जम्मा हामीहरूले स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्टमा पढ्ने जम्मा 5 वटा युनिट छन्। 5 वटा युनिट मध्ये इन्टरनल एक्जामिनेसनमा हामीहरूले 40% इभ्यालुएसन हुन्छ, हजुरलाई थाहा छ। 40% इभ्यालुएसन इन्टरनलमा हुन्छ, 60% वेटेज चाहिँ एक्सटर्नल एक्जामको हुनेछ। यो 60%मा चाहिँ हजुरहरूको एक्जाम कस्तो हुन्छ भने केस स्टडी आउँछ, केस स्टडीको लागि तयार गर्नु पर्यो, अनि लङ क्वेसनको लागि पनि तयार गर्नु पर्यो 15 मार्क्स कोटाको क्वेसनको लागि, अनि 5 मार्क्सको लागि 5 मार्क्स कोटाको 5 वटा आउने भयो होइन। हजुरले टु द पोइन्ट एन्सरहरू पोइन्ट वाइज एकदम मजाले लेख्नुभयो भने त्यो तपाईँले एकदम त्यसमा मार्क्स पाउनुहुन्छ। 15 मार्क्स खालको 3टा 45 मार्क्सको लागि हजुरले भिड्नु पर्ने हुन्छ होइन। अनि केस स्टडी बाँकी रहेको मार्क्सको केस स्टडी आउँछ, हजुरले यो कुराको लागि तयार गर्नु पर्यो। र केस स्टडी चाहिँ हजुरहरूले एकदम यसलाई ठुलो कुरो रूपमा लिन पनि पर्दैन। केस स्टडी चाहिँ एकदमै आत्तिनु पनि पर्दैन। केस स्टडी चाहिँ सुरुदेखि लास्टसम्म 1 by 1 भन्छ नि, रिडिङ बिट्विन द लाइन्स, वर्ड बाई वर्ड पढ्नु पनि हजुरले पर्दैन। हजुरहरूले चाहनु हो भने म केस स्टडीको एउटा कुनै इक्जाम्पल पछि फेरि भिडियो बनाएर पोस्ट गर्नेछु। अहिलेको लागि यति भन्छु, केस स्टडी चाहिँ हजुरले वर्ड बाई वर्ड, सेन्टेन्स बाई सेन्टेन्स आइएल्समा, जीम्याटमा, टोफेलमा पढे जस्तो प्याराग्राफ वाइज डिटेलमा पढ्नु पर्दैन। हजुरले सर पढ्ने सुरुदेखि लास्टसम्म सर पढ्नु पर्यो एकदम मजाले। र यो कुन पाठबाट सोधिएको हो, उसले के मागेको भन्ने कुरा त हामी मुनि क्वेसन जब पढ्छौँ त्यहाँबाट स्पष्ट हुन्छ। अझ राम्रो के हो भने पहिला क्वेसन पढ्नुहोस्, मुनि सोधिएका 3टा प्रश्न जति प्रश्न सोधिएको हुन्छ त्यो पढ्नुहोस्, अनि त्यो पढे अनुसार कुन पाठबाट भन्ने पनि क्लियर हुन्छ, अनि माथि पढ्नु होला। हजुरले त्यो गर्नुभयो भने तपाईँलाई एन्सर लेख्न सजिलो हुन्छ। र केस स्टडीमा जति जे गरे पनि हजुरले लेख्ने भनेको चाहिँ बुकमै पढेका कुराहरू लेख्नुपर्ने हुन्छ अन्तिममा। हो आफ्नो तर्कहरू दिनुपर्छ होइन, क्रिटिकली भनेको छ भने। तर केस स्टडीमा भएका व्यक्तिका नामहरू, त्यहाँभित्र भएका कम्पनी ब्रान्डका नामहरू चाहिँ हजुरले प्याराग्राफ वाइज, यो केस स्टडी लेख्दाखेरि चाहिँ जति हजुरले प्याराग्राफ वाइज लेख्नुहुन्छ 3 लाइन 4 लाइन 2 लाइन सक्यो प्याराग्राफ, फेरि 2 लाइन 3 लाइन 4 लाइन 5 लाइन, त्यहाँभन्दा बेसीको लामो प्याराग्राफ नबनाउनु होला। अनि बुलेट पोइन्टमा प्याराग्राफ वाइज, सानो सानो प्याराग्राफ वाइज हजुरले एन्सर लेख्नुभयो भने हजुरले मार्क्स पाउनुहुन्छ। सप्रसङ्ग व्याख्या गरे जस्तै गरी लामो तरिकाले ठुलो ठुलो प्याराग्राफ नबनाउनुहोस्। केस स्टडी पढ्दाखेरि चाहिँ केस मजाले बुझ्नु भएको छैन भने पनि क्वेसनले के मागेको छ भन्ने कुरा हजुरले मेलो पाउने बित्तिकै हजुरले एन्सर दिन सक्नुहुन्छ। बस हजुरले तर्क दिनु पर्यो आफ्नो। अब हामी युनिट 1 सुरु गर्दैछौँ। युनिट 1 मा हामीले पढ्ने कुरा के हो त भन्दा कन्सेप्ट अफ ब्रान्ड। यो म धेरै छिटो लान्छु है त। कन्सेप्ट अफ ब्रान्ड, ब्रान्डिङ अनि ब्रान्ड म्यानेजमेन्ट, त्यसै गरी इम्पोर्टेन्स अफ ब्रान्डिङ टु कन्ज्युमर्स एन्ड फर्म्स, एकदमै सिम्पल टपिक छ यो टपिक चाहिँ। ब्रान्डिङ अफ भेरियस इन्टिटिज, ब्रान्डिङ च्यालेन्जेस एन्ड अपर्च्युनिटिज, द ब्रान्ड इक्विटी कन्सेप्ट अनि स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्ट प्रोसेस। हामी बेसी फोकस युनिट 1 मा यो दुईटालाई दिन्छौँ, द ब्रान्ड इक्विटी कन्सेप्ट अनि स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्ट प्रोसेस। अरू चाहिँ हजुरले सरसर्ती आफै पनि गर्न सक्नुहुन्छ। अब रेगुलर क्लास लिनु भएको छैन भने यो क्लासमा चाहिँ अब सबै कुरा त यहाँ भिडियोमा अटाउन सकिँदैन। छोटो भिडियोमा यो एउटा स्विट दोकानको इक्जाम्पल मैले दिएको थिएँ होइन, यहाँ पनि स्ट्राटेजी लागेको छ भनेर। के हो त स्ट्राटेजी भन्ने क्रममा एउटा इक्जाम्पल दिन्छु। यो स्विट सबको चाहिँ आज म भन्दिनँ, अब पछि अहिले स्लाइड बनाउन भ्यायो भने भन्नुला। यो घर हेर्ने के हो त स्ट्राटेजी होइन, हेर्ने यो घर बेच्नु पर्ने छ भन्यो भने प्लानिङ भयो, कति वर्षभित्रमा बेच्ने, कति दिनभित्रमा बेच्ने, द्याट इज कल्ड प्लानिङ होइन। लङ टर्म हुन्छ, सर्ट टर्म हुन्छ प्लान। तर यो प्लानिङ गरेको कुरा अब्जेक्टिभ प्राप्त गर्न तपाईँले गर्ने क्रियाकलाप चाहिँ स्ट्राटेजिजहरू हो, मिसनहरू हो। अब यो एउटा घर बेच्नु पर्ने छ, तपाईँले कुनै कस्टमरलाई यो घरमा सिधै लगेर यो घरमा बिक्री छ, यो घर बिक्रीमा छ भनेर भन्नुभयो भने त्यो कस्टमरले सायदै किन्ने चान्स हुन्छ। तर हजुरले एउटा अर्को घर, एउटा कुनै फेक घर भनौँ होइन, तर हामी फेकको त अब आजकल धेरै कुरा गर्दैनौँ, एउटा कुनै साँच्चीकै कुनै घर बिक्रीमा छ हुन्छ, तर त्यो भन्दा के छ त अलिकति पुरानो छ, ओल्ड, अझ ओल्ड, मोर ओल्ड, हजुरले बेच्न आँटेको ओल्ड हुन्छ, न्यू पनि होइन, कति गाह्रो काम हेर्ने बेच्नलाई। अब मोर ओल्ड घर बेच्नु छ भने यदि एउटा कुनै नजिकमा अलिक पर कुनै एउटा घर बिक्रीमा छ, यस्तै घर एउटा बिक्रीमा छ तर अलिक पुरानो छ, हामीलाई थाहा छ कि यो कस्टमरले यो बी हाउस चाहिँ मन पराउनुहुन्न ए को दाजुमा भने हामी के गर्छौँ, पहिला यो घर बी चाहिँ हामी कस्टमरलाई लगेर बीमा देखाउँछौँ पहिला अलिक परैबाट।
अनि यो घर बिक्रीमा छ, किन्नुहुन्छ भनेर देखाउँछौँ, पक्कै पनि कस्टमरले मुख खुम्च्याउँछन् होइन, किन्दिनँ भन्छन्, अथवा नकिन्लान्, अथवा भोलि सल्लाह गर्छु घर परिवार भन्नुहुन्छ। अर्को घर कस्टमरलाई देखाइदिने फेरि जुन चाहिँ साँच्चै हामीलाई बेच्नु छ ठिक, तर यो घर चाहिँ यो दाजमा हामीलाई थाहा छ कि राम्रो छ। अब कस्टमरले के गर्नुहुन्छ भने कम्पेयर गर्नुहुन्छ, किन हाम्रो एज अ कन्ज्युमर के गर्छौँ हामी कम्पेयर गर्ने बानी हुन्छ। हाम्रो सामान किन्दाखेरि होइन हामी कम्पेयर गर्छौँ होइन, टमाटर हामी यहाँ वर किनिरहेको हुन्छौँ, आँखा चाहिँ पल्लोपट्टि हुन्छ हाम्रो नजर के, सो त्यस्तो हाम्रो बानी हुन्छ, हामी कम्पेरिजन गर्ने बानी हुन्छ। त्यही भएर यो पनि एउटा घर बेच्नमा एउटा प्रयोग गर्ने तपाईँले स्ट्राटेजी प्रयोग गर्न सक्नुहुन्छ होइन। अब स्ट्राटेजी नलाइकन बेच्नु पर्यो भने के हुन्छ त, तपाईँ सधैँ कस्टमरलाई यही घरमा लानुहुन्छ, उसले मन नपराउन सक्छ, उसले अन्त खोज्छ, अरू घर सर्च गर्छ, अनि अन्त्यमा तपाईँको घर नबिक्न सक्छ। हजुरले आफै नै एउटा कुनै कृत्रिम अथवा एउटा कुनै त्योभन्दा कमजोर घरलाई देखाउनु भयो भने, अनि साँच्चै म अर्को घर देखाउनु भयो भने चाहिँ कस्टमरले कम्पेयर गर्ने बानी भएको हुनाले अब पक्कै पनि कस्टमरले हिजो अथवा अघि हेरेको घरसँग बाँच्दाखेरि बीलाई एसँग कम्पेयर गर्छ कस्टमरले, अन्त्यमा ए ओके भनेर ए पास हुन सक्छ। सो स्ट्राटेजी हामी यहाँ पनि स्टडीको कुराहरू गर्छौँ। लेट अस बिगिन युनिट 1, पहिलो टपिकबाट सुरु गरौँ। यसमा हामीले पढ्ने भनेको वाट इज ब्रान्ड, ब्रान्डिङ, अनि ब्रान्ड म्यानेजमेन्ट, स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्ट, यसका प्रोसेस, अनि ब्रान्डिङको इम्पोर्टेन्स र ब्रान्डिङको च्यालेन्जेस अथवा अपर्च्युनिटिज, अनि ब्रान्ड इक्विटी के हो त, वाट इज ब्रान्ड इक्विटी भन्ने कुरा हामी हेर्छौँ। हजुरले गुगल क्लासबाट पनि हजुरले स्लाइड्सहरू हेर्न सक्नुहुन्छ, गुगल क्लासको पासवर्ड यहाँ दिएको छ। ल हेरौँ, म्यान्चेस्टर युनाइटेड इज अल्सो ब्रान्ड, एकदमै चिर परिचित र एकदम पपुलर फेमस ब्रान्ड हो म्यान्चेस्टर युनाइटेड। यसको आफ्नै ट्रेनिङ कम्प्लेक्स छ, यो पनि एकदम फेमस छ, यो पनि ब्रान्ड हो, एओएन ट्रेनिङ। म्यान्चेस्टर युनाइटेड एकदम फेमस छ, हेर्नु यो पनि एउटा ब्रान्ड हो। हामी किन चक्लेट बिस्कुट मात्रै कुरा गर्ने होइन। ल हेरौँ, रिब्रान्डिङ को अघि मैले भनिसकेँ, डाबर नेपालले लोगो चेन्ज गरेको पनि भनिसक्यो होइन। सो स्ट्राटेजिक ब्रान्ड म्यानेजमेन्टबाट हामी सुरु गर्नु पर्दाखेरि चाहिँ ल हेरौँ त, मार्केटिङ स्ट्राटेजी के हो त भन्दा प्रोडक्ट, प्राइस, प्लेस, प्रमोसन सम्बन्धी स्ट्राटेजीलाई मार्केटिङ स्ट्राटेजी भनिन्छ। यसैलाई हामी 4P पनि भन्छौँ, 4Ps, 4टा P। ब्रान्डिङ कहाँ आयो त भन्दाखेरि मार्केटिङ भित्र पनि 4टा P छन्। त्यो प्रोडक्ट भित्र चाहिँ एउटा पार्ट चाहिँ के हो, प्रोडक्टको ब्रान्डिङ हो। प्रोडक्ट भित्र क्वालिटी हुन्छ, प्रोडक्ट भित्र धेरै कुराहरू हुन्छन्, तर एउटा चाहिँ ब्रान्डिङ हो। हामी यी भित्र मार्केटिङको 4टा P मध्ये एउटा P भित्र पसेर ब्रान्डिङ स्टडी गर्दैछौँ। सो ब्रान्डिङ भनेको मार्केटिङ स्ट्राटेजीको एउटा पार्ट हो, इट इज अ पार्ट, इट इज अ सेक्सन, स्मल सेक्सन अमङ द मार्केटिङ स्ट्राटेजी। ल ब्रान्ड के हो त भन्ने कुरा हेर्नु है त। ब्रान्ड हामीलाई लाग्छ ब्रान्ड भनेको प्रोडक्ट हो, तर इन्टायरली फरक छ। ब्रान्ड इज नट अ प्रोडक्ट, ब्रान्ड इज इन्स्टेड, इट इज इन्डिड मोर देन अ प्रोडक्ट। यो ब्रान्ड भन्दा धेरै ठुलो कुरो हो होइन। जस्तै एउटा कुरा गरौँ न, इक्जाम्पल होम लाइट सलाई हुन्छ। यो होम लाइट भनेको हामी घर घरमा युज गर्छौँ नि, होम लाइट अलिक ठुलो आकारको हुन्छ। यो होम लाइट सलाई चाहिँ यसले मार्केटिङ गर्दा, यसले ब्रान्डिङ गर्दा के भन्छ भन्दा लङ लास्टिङ स्टिक्स, उसका काठीहरू एकदमै लास्टिङ गर्ने, धेरै लामो समय टिक्ने भनेर मार्केटिङ गरेको हुन्छ। अब तिर सलाई छ अर्को, कोर्यो कि बल्यो भन्छ तिर सलाइले, यानि कति फरक तरिकाले ब्रान्डिङ गरेको छ होइन। होम लाइट सलाइले के भन्छ, लङ लास्टिङ स्टिक्स, एकचोटि कोर्यो भने निकै लामो बेरसम्म बल्ने, तर तिर सलाइले चाहिँ कोर्ने बित्तिकै बल्ने भन्छ। अलिक फरक छन् यिनीहरूले गरे मार्केटिङ स्ट्राटेजीमा होइन। यिनीहरूले ब्रान्ड मन्त्र नारा बेग्लै छ। वाट इज ब्रान्ड भन्दा ब्रान्ड इज मोर देन अ प्रोडक्ट, इट क्यान ह्याभ डाइमेन्सन्स द्याट डिफरेन्सिएट इट इन सम वे from the other products designed to satisfy the same need. Ultimately, a brand is something that resides in the minds of customers. Customer ko mind ma antima ke bachcha ta tyo nai ho brand. A brand follow a particular irreversible life cycle, growth, maturity, decline and inevitable death. यो ब्रान्ड भनेको चाहिँ मान्छे जस्तै रहेछ, जीवन चक्र हुन्छ ब्रान्डको पनि, जन्मिन्छ हैन, ग्रोथ हुन्छ, म्याचुरिटी हुन्छ, अनि डिक्लाइन खस्किन्छ, अनि लास्टमा डेथ हुन्छ। तर हाम्रो काम चाहिँ यो लाइफ साइकल बुझेर अन्तिममा तन्काउने हो, सकेसम्म धेरै लामो समय स्टे गराउने हो हैन। ग्रोथमा लामो समय स्टे गराउने, म्याचुरिटीमा रहिरहन खोज्ने, डिक्लाइन हुन खोज्यो भने चाहिँ अझ तन्काउने, यो टेल, यो पुच्छरलाई
तन्काउने, यसैलाई हामी भन्छौँ रिभाइटलाइज। अ ब्रान्ड क्यान बी सक्सेसफुल्ली रिभाइटलाइज्ड हुन्छ नि, काँचुली फेर्ने भन्छ। यो प्रोडक्ट लाइफ साइकल भयो, हाम्रो कुनै प्रोडक्ट जन्मिन्छ अनि मर्छ, ठिक छ, यो म्याचुरिटी बिन्दुमा पुग्छ अनि खस्किन्छ। अझ हामीहरू कुरा गर्छ नि लुगाहरूको, फ्यासनेबल ड्रेसको, यसको त सिधा जान्छ स्वाट्टै खस्छ छिट्टै, यसको लाइफ साइकल एकदम छोटो हुन्छ, यसलाई भनिन्छ फ्याड, एफएडी फ्याड। लुगाहरू फ्यासनेबल ड्रेसहरूको चाहिँ फ्याड हुन्छ। यो जारा भन्ने जारा कम्पनीको लुगाहरू चाहिँ एकदमै छिटो फ्यासन परिवर्तन गर्छ यिनीहरूले, त्यही भएर यसको डिलरसिप लिन, होलसेलर बन्न अलिक गाह्रो हुन्छ, लुगाहरू एकदम छिटो उसले चेन्ज गरिरहन्छ। ब्रान्ड क्यान बी सक्सेसफुल्ली रिभाइटलाइज्ड गर्न सकिन्छ। तर एकचोटि ब्रान्डको इमेज खसिसके पछाडि चाहिँ एकदम गाह्रो, अलिक गाह्रै हुन्छ हुन चाहिँ। सो हामीले के बुझ्नु पर्यो भने ब्रान्ड भनेको प्रोडक्ट भन्दा बेग्लै कुरो हो। यो चाहिँ अरू प्रतिस्पर्धी भन्दा, कम्पिटिटर्स भन्दा डिफरेन्सिएट हुन खोज्ने एउटा चिजलाई के भनिने भयो त, ब्रान्ड भनियो होइन। मनबत्ती त अर्कोले पनि बेच्छ, हामी पनि बेच्छौँ, तर हाम्रो ब्रान्ड हामीसँग के छ त, के युनिक छ त होइन, त्यही निड सेटिस्फाई गर्छ तर युनिकली भन्ने कुरा आउँछ ब्रान्डमा। वाट इज ब्रान्ड? यो अमेरिकन मार्केटिङ एसोसिएसन यानि कि आमा, यसलाई आमा नै भनिदिउँ, आमा चाहिँ होइन तर सम्झिन सजिलो हुन्छ। अमेरिकन मार्केटिङ एसोसिएसनले के भन्छ त भन्दा, अ ब्रान्ड इज अ नेम, टर्म, साइन, सिम्बल, डिजाइन अर कम्बिनेसन अफ देम intended to identify the goods and services of one seller or group of sellers and to differentiate them from the competition. जे होस्, ब्रान्ड भनेको यस्तो साइन, सिम्बल, टर्म, डिजाइन, नाम हो होइन, जुन चाहिँ आइडेन्टिफाई गर्न, हाम्रो प्रोडक्ट चाहिँ सजिलै आइडेन्टिफाई होस्। हामी जान्छौँ नि सपिङ मलमा, डिपार्टमेन्टल स्टोरमा जान्छौँ, हाम्रो प्रोडक्ट चाहिँ, हाम्रो ब्रान्ड चाहिँ आइडेन्टिफाई भइहालियोस् र अरूभन्दा डिफरेन्सिएट होस् भन्नको लागि ब्रान्ड गरिँदो रहेछ। सो द्याट इज ब्रान्ड। यस्तो चिज हो जसले हामीलाई आइडेन्टिफाई गराउँछ र डिफरेन्सिएट गराउँछ। These different components of brand that identify and differentiate it are brand elements. यसको बारेमा पछि चर्चा गर्छौँ। ब्रान्डको एक्जाम्पल धेरैवटा छ, अघि मैले भने एउटा म्यान्चेस्टर युनाइटेड इज अ ब्रान्ड होइन, AON इज अ ब्रान्ड, पेरियर यो पानी हो, एकदम महँगो, फ्रान्सको पानी भन्छ, अति महँगो हुन्छ कि खेलाडीहरूले पिउने गर्छन्, यो चाहिँ कार्बोनेटेड होइन, बबल्सहरू आउने पानी हो, एकदम महँगो बोतल यो। अर्को इभियान, यो चाहिँ हाम्रा हिमालयन कम्पनीको एकदम, यो पनि महँगै पानी पर्छ, यो चाहिँ यिनीहरू चाहिँ मिनरल वाटरहरू भाइ, यिनीहरू चाहिँ यो पनि एउटा ब्रान्ड हो। ल अकर्डिङ टु आमा, यो अघि हामीले कुरा गरिसक्यो। ब्रान्डिङ भनेको त्यसो भए के हो त भन्दा, अघि ब्रान्डको बारेमा हेरौँ, अब हेर्ने ब्रान्डिङ। ब्रान्डिङ इज मोर देन अ प्रोडक्ट। यो प्रोडक्ट भन्दा अलिक विशिष्ट कुरो हो, अलिक ठुलै कुरो हो प्रोडक्ट भन्दा। ब्रान्डिङ इज अल अबाउट क्रिएटिङ डिफरेन्सेस होइन, अरूभन्दा बेग्लै हुन खोज्ने भनेको नै ब्रान्डिङ हो। फर एक्जाम्पल, पेरियर वाटर इज अ ब्रान्ड, अलमोस्ट 1 बिलियन बोटल्स आर सोल्ड एभ्री इयर। अरे यति महँगो भइकन पनि सायद यो 700, 800, 1000 जति पर्ला 1 लिटरलाई नेपालीमा कन्भर्ट गर्ने भने। मिनिङ अफ ब्रान्ड्स होइन। अब यो ब्रान्ड भनेको कस्तो चिज आयो भन्दा, हामी यही कुरा अघिदेखि गर्दैछौँ होइन, ब्रान्ड यस्तो चिज हो जसले चाहिँ डिफरेन्सिएट गर्छ होइन, डिफरेन्सिएट गर्छ। अनि यो चाहिँ एउटा के हो भने, हामीले चाहिँ गुड ब्रान्डको लागि प्राइस प्रिमियम पनि चार्ज गर्न सक्छौँ गुड ब्रान्डको लागि, र कस्टमर चाहिँ लोयल राख्न पनि सक्छौँ। लोयल्टी, कस्टमर चाहिँ निष्ठावान हुन्छ नि, हामीलाई छोडेर नजाने खालको, हामीसँगै रहिरहने होइन। ब्रान्ड राम्रोसँग क्रिएट गर्न सक्यो भने, ब्रान्डिङ गर्न सक्यो भने, ब्रान्ड गरियो भने चाहिँ हामीले प्राइस पनि प्रिमियम चार्ज गर्न सक्ने भइयो, हाई प्राइस चार्ज गर्न सक्ने भइयो अरू कम्पिटिटर प्रोडक्ट भन्दा, र कस्टमर लोयल्टी पनि मेन्टेन गर्न सकिन्छ हामीहरूले। यो पनि धेरै इम्पोर्टेन्ट कुरो हो। जति कम्पनीलाई चासो हुन्छ नयाँ कस्टमर तान्न, उति चासो के पनि हुन्छ पुरानो कस्टमरलाई जोगाएर राख्नलाई, त्यसलाई भनिन्छ ब्रान्ड लोयल्टी। कोकोकोलाको एक्जाम्पल दिएको छ यहाँ होइन, कोकोकोलाको एक्जाम्पल दिएको छ। कोकोकोलाको यति धेरै ब्रान्ड इक्विटी छ, यति धेरै ब्रान्ड उसले सम्पत्ति कमाइसक्यो कि उसको बिल्डिङहरू ध्वस्त भइसक्यो भने पनि, ध्वस्त भयो भने पनि ऊ चाहिँ सर्भाइभ हुन्छ। तर कम्पनीको, तर कस्टमरको दिमागमा सडनली कस्टमरको मेमोरीमा कोकोकोला हरायो, कस्टमरले बिर्सिए दिमागमा भने कोकोकोलाको चाहिँ बिजनेस डामाडोल हुन्छ होइन, जियो पार्टीमा जान्छ भनिन्छ। त्यही भएर ब्रान्ड भनेको, ब्रान्डिङ भनेको कस्टमरको माइन्डमा के छ त्यो भन्ने कुरो पनि हो ब्रान्ड भनेको चाहिँ। वाट क्यान बी ब्रान्डेड, के ब्रान्ड गर्न सकिन्छ? फिजिकल गुड्स लाइक फर्निचर, गोल्ड,
ब्रान्ड गर्न सकिन्छ हैन। जस्तै फर्निचरमा संसारमा एकदमै प्रसिद्ध भनेको आइकिया हैन, आइकियाको सोरुम भन्छ, फर्निचर सोरुम एकदम फेमस छ हैन। ब्रान्ड के फिजिकल देख्ने चिजहरू छुन देख्न सकिने गुड्सहरूलाई ब्रान्डिङ गर्न सकियो हैन। सर्भिसेसलाई ब्रान्ड गर्न सकियो, होटलहरू, रिटेलर्स, डिस्ट्रिब्युटर्स, स्याकार ग्रुप भयो, टाटा मोटर्सहरू, यो पनि ब्रान्ड हो। अनलाइन प्रोडक्ट्स एन्ड सर्भिसेस, पिपुल एन्ड अर्गनाइजेसन, स्पोर्ट्स, आर्ट, इन्टरटेनमेन्ट, जोग्राफिक लोकेसन्स, पोखरा, काठमाडौँ इज अ ब्रान्ड हैन। आइडियाजलाई पनि ब्रान्ड गर्न सकिन्छ। ब्रान्डिङको एक्जाम्पल दिएको छ, ब्रान्डको एक्जाम्पल कोकोकोला, यो पुरानो डाटा हो हैन। यो सबै कुरा नहेरौँ, तर यसमा चाहिँ कोकोकोला इज अ ब्रान्ड, माइक्रोसफ्ट इज अ ब्रान्ड, आइबिएम, जेनरल इलेक्ट्रिक हैन, यही एक्जाम्पल दिएको छ कोकोकोला। अनि टोयोटाको नाम आउँछ एकछिनमा, टोयोटाको एक्जाम्पल हामी पढ्छौँ अलिक डिटेलमा पछि। अनि म्याकडोनल्ड्सको पनि एक्जाम्पल आउँछ। सर नामहरू हेर्नै मात्रै काम गरौँ। अर्को हाम्रो इम्पोर्टेन्ट टपिक भनेको चाहिँ आफ्टर ब्रान्डिङ एन्ड ब्रान्ड, इम्पोर्टेन्ट टपिक भनेको इलिमेन्ट्स अफ ब्रान्ड हो, इलिमेन्ट्स। यसैलाई ब्रान्ड एनाटोमी पनि भनिएको छ, ब्रान्ड एनाटोमी, द एनाटोमी अफ ब्रान्ड पोजिसनिङ भनेर पनि चिन्न सकिन्छ है। तीनटा नाम आयो, इलिमेन्ट्स अफ ब्रान्ड, ब्रान्ड एनाटोमी अनि ब्रान्ड पोजिसनिङका इलिमेन्ट्सहरू। ल हेरौँ। 1 नम्बर ब्रान्ड डोमेन, ब्रान्ड भ्याल्युज, ब्रान्ड रिफ्लेक्सन, ब्रान्ड पर्सनालिटी, ब्रान्ड एसेट्स र ब्रान्ड हेरिटेज। हामीसँग कतिवटा कम्पोनेन्ट भयो? 6 वटा इलिमेन्ट्स, ब्रान्ड एनाटोमीको अथवा ब्रान्डको इलिमेन्ट्सहरू। यो चाहिँ याद गरौँ ल हामीहरूले। अब के हो त ब्रान्ड डोमेन, के हो त ब्रान्ड भ्याल्युज र के हो त ब्रान्ड रिफ्लेक्सन। सुरुमा यो तीनटा हेरौँ अनि पछि अरू हेर्दै जान्छौँ। यो एक्जाम पोइन्ट अफ भ्यूको लागि पनि इम्पोर्टेन्ट टपिक हामी पढ्दैछौँ है। यो ब्रान्ड भ्याल्युजमा, ब्रान्ड डोमेनमा यहाँ के भनेको छ? टार्गेट मार्केट। ब्रान्ड भ्याल्युजमा प्रमिस, यहाँ एक्जाम्पल दिएको छ, यो चाहिँ बोनस प्रमिस टु निसान डिलर्स बाई निसान हैन। निसानको डिलरलाई निसानले चाहिँ बोनस दिने भनेर प्रमिस गरेको हुँदो रहेछ। धेरै कम्पनीले प्रमिस गर्छन् हैन। जस्तै एउटा हाम्रो के भन्छ, एकदमै ठुलो संसारको ठुलो डिपार्टमेन्टल स्टोर, सुपर मार्केट, त्यसलाई के भनिन्छ? वालमार्ट हैन। यो वालमार्ट सुपर मार्केट, यसले चाहिँ के भन्दो रहेछ भने 45 दिन भन्थेमा, तर होइन होला, 90 दिन होला, 90 डेज हामीहरूले रिटर्न पोलिसी पाउन सक्छौँ। सामान किन्ने अनि सामान किनेर सामान मन परेन भने चाहिँ हामीहरूले 90 डेज भित्रमा फिर्ता गर्न पाउने, यो पनि प्रमिस उसले गर्ने बाचा। धेरैवटा कम्पनीले प्रमिस गरेका हुन्छन्, त्यसलाई भनिन्छ ब्रान्ड भ्याल्युज है। यो पछि फेरि यहाँ कुरा गरौँला। अहिले सुरु गरौँ ब्रान्ड डोमेनबाट। ब्रान्ड डोमेन, द ब्रान्ड्स टार्गेट मार्केट। ब्रान्ड डोमेन भनेको चाहिँ टार्गेट मार्केट हो, लक्षित बजार। वेयर इट कम्पिट्स इन द मार्केट प्लेस। हाम्रो टार्गेट मार्केट हामीले आइडेन्टिफाई गर्नै पर्छ कि हामी मार्केट सेगमेन्टेसन गर्छौँ हैन, बजारलाई खण्डीकरण गर्छौँ, अनि कुन चाहिँ मार्केटमा हामी जान खोज्ने हो त। यो ठुलो मार्केट हो भने हामी एउटा सेगमेन्टलाई एट्र्याक्ट गर्छौँ, द्याट इज कल्ड टार्गेट मार्केट, टिएम भन्ने अहिलेको लागि हुन्छ। सो ब्रान्ड डोमेन इज अ टार्गेट मार्केट। हामीहरूले टार्गेट मार्केट नहेरिकन बजार पस्न खोज्यौँ भने अबको जमानामा हामी चल्दैन। भनिन्छ नि, एउटा भनाइ छ, इफ यु ट्राई टु प्लिज एभ्रीबडी यु क्यान प्लिज नोबडी। सबैलाई खुसी पार्न खोज्यो भने अन्तिममा कोही पनि खुसी हुँदैन। त्यही भएर बजारमा एउटा हिस्सा पकड्ने, त्यो हिस्सालाई चाहिँ खुसी पार्न खोज्ने। सानो हिस्सा भले नै किन नहोस्, हदै सानो हिस्सा हो भने चाहिँ त्यसलाई निच मार्केटिङ भनिन्छ। निच, यहाँ लेखेँ त मैले, निच, निच मार्केटिङ हैन। एकदमै सानो भन्दा सानो एरियामा गर्ने मार्केटिङ। तर अहिले हामी कुरा गरौँ टार्गेट मार्केटको। फर इक्जाम्पल टाइटनको घडीले चाहिँ टाटाले चाहिँ टाटा भन्ने ब्रान्डले, कम्पनीले चाहिँ टाटाका घडीहरू निकाल्छन्, ठिक छ हैन। टाइटनका घडीहरू निकाल्छन्। यो टाइटनको घडी चाहिँ, टाइटनको रागा भनेको कसको लागि रहेछ? लेडिज हैन, त्यो पनि अपवर्डली मोबाइल लेडिज, अप्पर क्लास लेडिजहरूको लागि, जसको हायर सोसल पोजिसन छ, रागा। सिमिलरली डुल्ला जुत्ता चाहिँ, डुल्ला डिजाइनर सुज, फर्स्ट टार्गेट मार्केट, उसको सुरुको टार्गेट मार्केट चाहिँ के थियो त? नेपालमा जुन डुल्ला जुत्ता एकदम फेमस छ अहिले, टिनेज फुटवेयर्स हैन, फर फेसन लभिङ टिनेज गर्ल्स हैन, गर्ल्सको लागि भनेर सुरु गरेको थियो। अहिले सबैलाई डुल्लाले अरू चिजहरू पनि बनाउँछ, जुत्ता मात्रै होइन। कस्तोलाई थियो त टार्गेट गरेको भन्दा टिनेज फुटवेयर्स फर फेसन लभिङ टिनेज गर्ल्सको लागि बनाएको थियो। ब्रान्ड डोमेन भनेको के बुझ्नु पर्यो त? इट इज टार्गेट मार्केट अफ ब्रान्ड। ब्रान्ड भ्याल्युज भन्नाले अघि पनि मैले भनिसकेँ, प्रमिसहरू। अ गुड
गुड हट जस्तै पिज्जाले डोमिनोज पिज्जाले के भन्छ डोमिनो पिज्जाको हाम्रो नेपालमा छैन यो तर यो खाना मन छ भने हामीले सिलिगुडीमा अथवा इन्डियामा नजिकै कुनै स्टेटमा गएर खान सकिन्छ विदेशमा हजुरले खानु पनि भएको होला यो डोमिनोज पिज्जा चाहिँ कस्तो भने एकदम फेमस छ के कुराको लागि जब जब डोमिनोज पिज्जा भन्छ यो कुरा याद हुन्छ कस्टमरलाई अ गुड हट पिज्जा डेलिभर्ड विदिन योर डोर विदिन 30 मिनट्स अफ अर्डरिङ एट मोडरेट प्राइस 30 मिनटमा हट पिज्जा हजुरको ढोकामा पुग्छ पुगेन भने हजुरको प्राइस फिर्ता हजुरले प्राइस दिनु पर्दैन फ्री अफ कस्ट हुन्छ 30 मिनट्स अर फ्री भन्छ डोमिनोज पिज्जाले अनि यो उसको प्रमिस हो ब्रान्ड भ्याल्युज भनेको के हो प्रमिस नेपालमा हेरौँ न अब क्लासिक टेक इन्टरनेटले चाहिँ क्लासिक टेकले कतिवटा प्रमिसहरू बाचाहरू गरेको हुन्छ उसले फेल हुन्छ त्यो प्रमिसमा अनि अन्तिममा उसको ब्रान्ड भ्याल्यु के हुन्छ खस्किन्छ ब्रान्ड इक्विटी खस्किन्छ वालमार्टले हेरौँ त वालमार्टले प्रमिस गरेको छ 45 डेज भन्दा बेसी मैले 90 डेज भन्छु रिटर्न पोलिसी जहाँ जुन देशमा खोल्छ उसले ब्रान्च 90 डेज 90 डेज पोलिसी सामान किन्नुहोस् मन परेन फिर्ता गर्नुहोस् भन्ने उसको पोलिसी हो तर नेपालमा चाहिँ कुनै कुनै डिपार्टमेन्ट स्टोरमा चाहिँ बिटर एक्सपिरियन्स पनि हुन्छ हामी सामान किन्छौँ कसैकोले चाहिँ 12 बजे भन्दा अगाडि आउनु भनेको हुन्छ यस हामी जान्छौँ 2 बजे 3 बजे हामीलाई थाहै हुँदैन कति बजे बोलाएको हुन्छ यस अनि हामी सामान मन पर्दैन फिर्ता लिएर जान्छौँ अनि तपाईँ त बेलुका आउनुभयो भोलिपल्ट बिहान आउनुहोस् अथवा पर्सि आउनु भनेर विभिन्न एक्सक्युजहरू माग्छन् एक्सक्युजहरू माग्ने चलन छ पसलले हामीलाई मन पर्दैन विल बिकम एम्बेरेस्ड तर विदेशी ठुला कम्पनीहरूले चाहिँ ब्रान्ड प्रमिसहरू अहिले पनि मेन्टेन गरिएको देख्न सकिन्छ एउटा थियो नि हाम्रो रेखा थापाले विज्ञापन गरेको एउटा त्यो चल्न सकेन टेलिफोन सम्बन्धी थियो एकदम चिसो ठाउँमा एकदमै पहाडको हिउँमा गएर टेलिफोनमा बोलेको हामीलाई भिडियो देखाइन्थ्यो तर वास्तवमा चाहिँ यी घरमा यी नजिकै गल्लीमा यी इत्यादि चोकमा पनि सहरमा पनि टावर टिप्दैन थियो नेटवर्क टिप्दैन थियो अन्तिममा चल्न सकेन विज्ञापनमा एक चिज देखाउने अनि अन्तिममा प्रोडक्ट अर्को दिने गऱ्यो भने त पक्कै पनि त्यो प्रोडक्ट चाहिँ त्यसले ब्रान्ड प्रमिस पुरा गरेको हुँदैन सो द्याट इज द ब्रान्ड भ्याल्युज एक्जाम्पल हेरौँ सिजी चौधरी ग्रुपको इन्टरनेट हालसालै अहिले प्रमिस गरेको देख्न सकियो होइन एकदम लोअर प्राइसमा अति लो प्राइसमा चाहिँ 120 MBPS दिने भनेर प्रमिस गरेको छ सिजी इन्टरनेटले हेरौँ अब आगामी दिनमा कतिको हुनेछ होइन कतिको उसले आफ्नो प्रमिस पुरा गर्छ द्याट इज कल्ड ब्रान्ड भ्याल्युज रेड बुलले गिफ्ट्स विङ्स भन्छ होइन हामीलाई खाइसकेपछि उडाउँछ अरे वालमार्टले एभ्रिडे लो प्राइस भन्छ हाम्रो पनि नेपालमा भाबटेलीले चाहिँ सेभ मनी सेभ प्राइस भनेको हुन्छ अब ब्रान्ड एसेट भनेको के हो त भन्दा ब्रान्ड एसेट इट इज द्याट विच मेक्स द ब्रान्ड डिफरेन्ट फ्रम द कम्पिटिटर्स इट इज अ टेन्जिबल अर भिजुअल कम्पोनेन्ट अफ अ ब्रान्ड यो चाहिँ लोगो डिजाइन कलर होइन त्यो हो लोगो डिजाइन इमेजेस कलर्स ट्यागलाइन टाइपोग्राफी त्यो वर्ड लेख्ने स्टाइल हुन्छ नि कोका कोला लेख्ने हो नि त टाइपोग्राफी कोका कोला भन्ने यसरी यो कुन फन्टमा लेख्छ त उसले टाइपोग्राफी यसलाई भनिन्छ ब्रान्ड एसेट तर यति मात्रै होइन है इज एक्जाम्पल हुन् हाम्रो आइकोनिक लोगो चाहिँ कोका कोला एउटा आइकोनिक लोगो हो एप्पल आइकोनिक लोगो हो होइन एप्पलको लोगो अनि नाइकको पनि एउटा सिम्बोल छ टिक मार्क यो पनि एउटा ब्रान्ड एसेट हो यसले कमाइसकेको एसेट यो सुस सिम्बोल भन्छ सुस SWOS सुस सिम्बोल सामसुङ पनि एउटा आइकोनिक लोगो भित्र पर्न जान्छ अनि ट्यागलाइनको पनि अघि कुरा आएको थियो ट्यागलाइन हाम्रो नेपालको ट्यागलाइन के छ अहिले भिजिट नेपाल 2020 तर कोभिडले गर्दा यो सफल हुन सकेन लाइफ टाइम एक्सपिरियन्स होइन अनि कोका कोलाले पनि टेस्ट द फिलिङ ओपन ह्याप्पिनेस भन्छ नाइकले चाहिँ ट्यागलाइन चाहिँ जस्ट डु इट भन्न छ यो ब्रान्ड एसेट हो Many brands often use 1 to 2 colors, 1 to 2 fonts in the logo and not more than that. A brand personality मा जाउँ ब्रान्ड पर्सनालिटी भनेको चाहिँ ब्रान्डले कस्तो खालको इमेजहरू युज गर्छ ब्रान्डिङ गर्दा त्यसलाई भन्यो ब्रान्ड पर्सनालिटी जस्तै पिपुल कसैले मान्छे युज गर्छन् होइन सेलिब्रिटी इन्डोर्समेन्ट भनौँ न कसैले एनिमल जनावर युज गर्छन् कसैले अब्जेक्ट कुनै वस्तु युज गर्छन् अमुल अटरली बटरली अमुलमा चाहिँ एउटा सानो गुडियाको युज गरिन्छ हो MDH मसलामा MDH ओरिजिनल है इन्डियन MDH मसलामा चाहिँ दादाजी भर्खरै उहाँ बित्नुभयो दादाजी प्रयोग गरेको देख्न सकिन्छ MDH मसलामा होइन कसैले मान्छे युज गर्छन् कसैले एनिमल युज गर्छन् कसैले अब्जेक्ट हेर्नु न टाइगर ब्याट्रीमा नेपालमा टाइगर ब्याट्रीमा बाघको फोटो हालेको हुन्छ हो
सो त्यसलाई भन्यो ब्रान्ड पर्सनालिटी. It ties emotionally the brand to the customers. यसले टाई गराउँछ, यसले जोइन गराउँछ टु क्रिएट ब्रान्ड लोयल्टी. अन्तिममा ब्रान्ड लोयल्टी बढोस् भनेर टाई गराउँछ. मार्केटर्स युज पिपल that presents young, trendy, fun, fashionable, ambitious, sociable, dazzling, etc. For example, use of celebrity, use of sports player. अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ सन्दीप छेत्रीलाई प्राय युज हुन्छ जहाँ पनि हैन, सेलिब्रिटी स्पोर्ट्स प्लेयर भयो नि त. अनि रेड बुलले चाहिँ बुलको इमेज शो गरेको छ. बुल हैन, बुलको इमेज किन शो गर्यो भन्दा मास्कुलिनिटी, इनर्जी, प्यासन, भाइटालिटी शो गरेको बुलले. टाइटनको रागा घडी अघि जुन एक्जाम्पल भेट्यौं, यो एक्ट्रेस रानी मुखर्जीलाई जुन देखाइएको छ, यसले के देखाउँछ भन्दा एकदमै अपवर्डली मोबाइल लेडी, एकदम हाई र्याङ्किङ मोबाइल लेडीको बारेमा देखाएको छ. अरू पनि एक्जाम्पल छ. रेड बुलको बुल, गैंडा सिमेन्टले गैंडा हैन, गोर्खा डिपार्टमेन्ट स्टोरले चाहिँ खुकुरीको चिन्ह देखाएको छ हैन. सो डीडीसी मिल्कले के देखाउँछ, डीडीसी मिल्कले इमेज अफ काउ हैन, काउको इमेज. अस्ट्रेलियाले कंगारुको सिम्बल. हामी जहाँ पनि आजकल हेर्नु नि, ट्युसन सेन्टर भयो अथवा आइएल्स स्याट टोफेल पढाउनेमा खाली कंगारुको साइन भयो भने हामीलाई बुझ्छौँ अस्ट्रेलिया भनेर. सिगरेटमा मार्लबोरो सिगरेटले चाहिँ हर्सको इमेज राखेको छ. त्यस्तै यसलाई भनियो ब्रान्ड पर्सनालिटी. जहाँ ब्रान्ड हेरिटेज, अघि मैले धेरै कुरा भनिसकेँ ब्रान्ड हेरिटेजको बारेमा. पुरानो चिज यसले रिफ्लेक्ट गर्छ. The background to the brand and its culture. For example, the brand Kathmandu, which is positioned as beautiful city, beautiful city, has a lot of good brand heritage like rich in culture, cultural activities, world heritage sites, trekking, hiking, etc. Brand heritage भइसक्यो. काठमाडौँले एउटा ब्रान्ड हेरिटेज कमाइसक्यो. कोकोकोलाको पनि ब्रान्ड हेरिटेज छ. लभ, म्युजिक, स्ट्रेन्जर, फ्रेन्ड्स, फ्यामिली, एडभेन्चर भनेर देखाउँछ. जोय, ह्याप्पिनेस हैन, मिल्स, खानेकुरा. हामी चाउमिन खायौँ भने सम्झिहाल्छौँ कोकोकोला हो कि हैन. यसले कमाएको हेरिटेज हो. ब्रान्ड हेरिटेज क्यान इन्क्लुड सक्सेस ओभर कम्पिटिसन, रिभोल्युसनरी चेन्ज, स्ट्रङ डिस्ट्रिब्युसन नेटवर्क, अवार्ड्स एन्ड अनर्स, चाइल्डहुड मेमोरिज. निभिया भन्दा हामीलाई याद आउँछ नि फेयर एन्ड लभली, पुरानो चाइल्डहुड मेमोरिज है. स्पोन्सरसिप ओभर इभेन्ट्स बाट पनि हुन्छ. हेरौँ न, फर इक्जाम्पल नेभीको बिस्कुट नेपालमा, पार्लेजी बिस्कुट. अब अझ पहिले त्यो हुन्छ नि बाबा बिस्कुट हैन, गोलो खालको हुन्थ्यो. थिना नारट्स, रारा नुडल्स, टेस्टी बिस्कुट, यी भनेका यिनीहरूले ब्रान्ड हेरिटेज कमाइसके. पुरानो हुन् यिनीहरू भनेका हैन. यिनीहरूले अवार्ड अनर पनि पाइसके हैन. चाइल्डहुड मेमोरिज पनि भयो यो. यिनीहरूले विभिन्न कार्यक्रमहरू स्पोन्सरसिप पनि गरेको हुन्छ. स्पोन्सर जस्तै टुबोक्स बियरले एकदमै धेरै कार्यक्रम स्पोन्सर्स गरेको हुन्छ. यो यसरी स्पोन्सरसिप गर्दा ओर्दा पुरानो भइसक्दाखेरि के हुन्छ, यसले ब्रान्ड हेरिटेज बिस्तारै उसले ग्रेजुअली अन गर्दै जाने हो. ब्रान्ड रिफ्लेक्सन हैन, यो कस्तो भन्दा इट इज अबाउट हाउ द कस्टमर पर्सिभ्स हिमसेल्फ अर हरसेल्फ एज अ रिजल्ट अफ बाइङ अर युजिङ द ब्रान्ड. ब्रान्ड युज गरिसकेपछि कस्टमरले कस्तो पर्सिभ गर्छ. सामान किनिसक्यो, अघि किनेको थिएन, अब किनिसक्यो, उसले कस्तो पर्सिभ गर्छ, त्यसलाई भन्यो ब्रान्ड रिफ्लेक्सन. इट इज अबाउट एक्सपिरियन्स अर फिलिङ्स द्याट कस्टमर्स पर्सिभ. यो चाहिँ कस्तो हो भने सामान किन्दा अर्कै एउटा हुन्छ, सामान किनिसकेर घर आइपुग्दाखेरि चाहिँ यसलाई भन्छ सेकेन्ड मोमेन्ट अफ ट्रुथ भनिन्छ. हुन्छ, यसमा चाहिँ इम्पोर्टेन्ट कुरा भूमिका हुन्छ. TRUTH सरी, सेकेन्ड मोमेन्ट अफ ट्रुथ. घर लगिसकेपछि, लुगा लागिसकेपछि कस्तो भयो त आफूलाई, द्याट इज कल्ड ब्रान्ड रिफ्लेक्सन. धेरैजना कस्टमर चाहिँ यो बेलामा बेखुसी हुन्छन्. सामान किन्दा आहा भनेर खुसी हुने, अनि पछि प्रयोग गर्दा चाहिँ गाडी किनिसकेपछि ला मैले बित्था किने हैन, यस्तो खालको हुन्छ नि. हामीलाई घरिघरि डिसस्याटिस्फ्याक्सन हुन्छ. यसलाई चाहिँ के भनिन्छ भने पोस्ट पर्चेज एन्जाइटी. किनिसकेपछिको तनाव हुन्छ, हामी त्यसमा गुज्रिन हुँदैन. हाम्रो मार्केटिङको उद्देश्य के हो भने यो एन्जाइटी नहोस्, सकेसम्म कस्टमरलाई यो चाहिँ नहोस् एन्जाइटी. सामान किन्दा पनि बेच्दा पनि ढाँटेर नबेच्ने हैन, इथिकली बेच्ने, र कस्टमर पनि खुसी हुन्छ पछि घर गइसके पछाडि. ल अब यो चाहिँ ब्रान्ड रिफ्लेक्सन चाहिँ कस्तो भने बाई पर्चेजिङ गुची ब्याग्स कस्टमर्स फिल प्राउड. रेड बुल इज अफन टेकन फर इनर्जी, ट्राभल एन्ड पार्टी. हिँड्दाखेरि बाटोमा हामी खान्छौँ नि, त्यो बुझ्छौँ होइन, इनर्जीको लागि, पार्टीको लागि, खेलकुदमा. एन्ड इज अ प्रिमियम प्रोडक्ट.
यस्तो रिफ्लेक्सन देखाउँछ क्या यसले। बाई पर्चेजिङ एप्पल प्रोडक्ट्स कस्टमर्स फिल प्राउड। लिरिल साबुन लायो भने फ्रेस फिल गर्छ नि त, किनभने उसले त्यस्तै भन्छ। प्रीति जिन्दालले उलाला गर्दै उडेपछि के हामीलाई फ्रेसनेस फिल। उसले लिरिलमा अझ के आइसी आइसी भन्ने कुराहरू पनि हाल्छ होइन, चिसो चिसो ठन्डा ठन्डा। बाई युजिङ लक्स सोप पिपुल मे फिल ग्ल्यामरस होइन। लक्स लगाएपछि चाहिँ हामी ग्ल्यामरस फिल, किन अब ऐश्वर्या राई होइन मोर देन 100 एक्ट्रेस युज गरेको एउटा ब्रान्ड हो। अझ यो लक्स भन्ने त यति धेरै ब्रान्ड हेरिटेज यसले कमाइसकेको छ। मोर देन 100 एक्ट्रेसेस यो ब्रान्डले युज गरिसक्यो विज्ञापनमा। अनि ग्ल्यामर फिल गर्छौँ। सिग्नेचर विस्की खायो भने कस्तो फिल गर्ला, जेन्टलम्यान खालको फिलिङ आउला होइन। ब्रान्ड रिफ्लेक्सन। अब क्लास वर्क छ एउटा, यो चाहिँ अब क्लास होइन यो कुरा अहिले नगरौँ। तर के भन्यो भने ब्रान्ड इलिमेन्ट्स आउटलाइन गर्नु पर्यो भने ल त एउटा घडी कुनै याद गरौँ, एउटा कुनै घडी। अनि बर्बरी एउटा कुनै घडी याद गरौँ, बर्बरी त लुगाको नाम मैले दिएँ। घडी कुनै याद गरौँ ल, घडीको लागि ब्रान्ड इलिमेन्ट चुज गरौँ ल अब होइन। जस्तै वाच, एउटा कुनै वाच कम्पनी सोच्ने अनि यसको इलिमेन्ट देख्ने, इलिमेन्ट के छ लेख्ने हुन्छ। जस्तै एप्पल भन्ने ब्रान्ड, यो एप्पल भन्ने ब्रान्ड जुन वर्ल्ड फेमस ब्रान्ड हो, यसको इलिमेन्ट्सहरू के छ त होइन, यो पनि हामीले लेख्न सक्छौँ। यो क्लास वर्क थियो, अहिले हामी गर्दैनौँ यसमा। अब आउँछ ब्रान्ड आर्किटेक्चर। के हो त भन्ने कुरा चाहिँ म डायग्राम देखाउँछु अनि फेरि हजुरहरूले बुझ्न सक्नुहुन्छ है त। ब्रान्ड आर्किटेक्चर पहिला हेरौँ है त डायग्राम ब्रान्ड आर्किटेक्चरको। ब्रान्ड आर्किटेक्चरमा पर्ने कुरा जम्मा 3टा हुन्।